नमस्कार। बालेनको राज्याभिषेक भारत 34 को शुभ साइत र 1 देखि 8 बटुकहरूको स्वस्ति भाषण के हो? रहस्य नेपालको राजनीतिकी इतिहासमा एउटा यस्तो चरण आएको छ जसले आधुनिकता र सनातन सभ्यतालाई एउटै मञ्चमा उभ्याउनेछ। भोलि शुक्रबार ठिक मध्याह्न 12:34 नेपालको नयाँ प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई हुनेछ। तर यो शपथ ग्रहण केवल एउटा कानुनी प्रक्रिया मात्रै होइन, त हजारौं वर्ष पुरानो बौद्धिक सभ्यता र बौद्ध दर्शनको एउटा अद्भुत सङ्गम हुनेछ। 108 जना बटुकको स्वस्ति भाषण, 107 जना बौद्ध लामा गुरुहरूको मङ्गल वाचन र 7 जना ब्राह्मणको शङ्खनाद शपथ ग्रहण समारोहलाई किन यति धेरै धार्मिक र आध्यात्मिक बनाइँदैछ? सङ्ख्या र मन्त्रहरूको अर्थ के हो? आजको यस विशेष भिडियोमा हामी बालेनको शपथ ग्रहण भित्र तयारी र यसको गम्भीर धार्मिक महत्वबारे विस्तृत विश्लेषण गर्नेछौँ। राष्ट्रपति स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले शुक्रबार मध्याह्न भारतको शुभ साइदमा पद तथा गुप्त नेताको शपथ लिने तयारी गरेका छन्। निकट स्रोतका अनुसार यो समय निकै सोच विचार गरेर निकालिएको हो। सनातन धर्ममा समय अर्थात् काललाई सबभन्दा शक्तिशाली मानिन्छ। कुनै पनि नयाँ कार्यको सुरुवात गर्दा ग्रह र नक्षत्रको स्थिति हेर्नुको अर्थ हुन्छ प्रकृतिको शक्तिलाई आफ्नो कार्यमा समाहित गर्नु। भारतको यो समयले स्थिर लग्न र शुभ योगलाई सङ्केत गर्छ, जसले सरकारको स्थायित्व र जनप्रिय गर्ने शक्ति प्रदान गर्ने जनविश्वास छ। बालेनले यो सायद राष्ट्रपतिको कार्यलाई समेत जानकारी गराइसकेका छन्, जसले उनको आधुनिक इन्जिनियरिङ दिमाग र परम्पराप्रतिको सम्मानलाई एकैसाथ झल्काउँछ। शपथ ग्रहणको सबभन्दा आकर्षक पक्ष हुने चाहिँ 108 जना बटुकको स्वस्ति भाषण। सनातन धर्ममा 108 को सङ्ख्या निकै पवित्र मानिन्छ। हाम्रो ब्रह्माण्ड र शरीर बीचको सम्बन्धलाई यो सङ्ख्याले जोड्छ। सूर्यको व्यास र पृथ्वीदेखिको दूरीका अनुपात होस् वा मन्त्र जप्ने मालाको दान, 108 ले पूर्णलाई जनाउँछ। बटुकहरू जो अभद्र पवित्र हुन्छन्, उनीहरूको मुखबाट निस्कने स्वस्ति भाषणले वातावरणमा सकारात्मक ऊर्जा भर्छ। स्वस्तिको अर्थ हो सु, राम्रो र अस्थिल हुनु, अर्थात् सबैको कल्याण होस्। जब 108 जना बटुकले एकै सुरमा स्वस्ति न इन्द्रो वृन्द श्रुवा मन्त्र उच्चारण गर्नेछ, त्यसले शीतल निवासको प्राङ्गण मात्र होइन, पुरै देशमा एउटा मङ्गलमय कम्पन पैदा गर्छ, जसले नयाँ सरकारको यात्रा विघ्न बाधा रहित हो, जनतामा सुख शान्ति छाओस् भन्ने आध्यात्मिक आशीर्वादले प्रदान गर्नेछ। नेपाल बुद्धको जन्मभूमि हो। बालेनको शपथ ग्रहणमा सनातन बौद्धिक धर्मसँगै बौद्ध दर्शनलाई पनि उत्तिकै सम्मान दिएको छ। समारोहमा 107 जना बौद्ध लामा गुरुहरूले मङ्गल वाचन गर्नेछन्। बौद्ध मङ्गल वाचनको अर्थ मङ्गल अर्थात् शुभ समाचार र शान्ति कामना गर्नु हो। 107 को सङ्ख्याले विभिन्न बुद्धका गुणहरू र आध्यात्मिक सूत्रहरूलाई प्रतिनिधित्व गर्छ। लामा गुरुहरूले गर्ने मन्त्रोच्चारण करुणा, प्रज्ञा र शान्तिको सन्देश दिन्छ। हिन्दू र बौद्ध धर्म नेपालका दुई पक्ष ठाउँ हो। यी दुवैलाई सँगै राखेर शपथ लिनेको अर्थ हो नेपालको मौलिक पहिचान र धार्मिक सहिष्णुतालाई विश्व सामु चिनाउनु। लामा गुरुहरूको मनले नयाँ प्रधानमन्त्रीलाई शान्त र धैर्यवान भएर देश सेवा गर्ने मानसिक शक्ति मिल्ने विश्वास गरिन्छ। शपथ ग्रहणको सुरुमा 7 जना ब्राह्मणहरूले एकैसाथ शङ्खनाद गर्नेछन्। शङ्खलाई विजय र शुद्धताको प्रतीक मानिन्छन्। पौराणिक मान्यता अनुसार शङ्खको ध्वनिले वायुमण्डलमा रहेका नकारात्मक ऊर्जालाई नष्ट गर्छ। 7 को सङ्ख्याले सप्त ऋषिलाई जनाउँछ, जसले ज्ञान र बुद्धिको प्रतिनिधित्व गर्छन्। जब शङ्ख फुकिन्छन्, त्यसले ओमको ध्वनि निकालिन्छ। यो ध्वनिलाई ब्रह्माण्डको पहिलो आवाज मानिन्छ। 7 जना ब्राह्मणले गर्ने शङ्खनादले बालेनको आगमनलाई विजयको शङ्ख होसको रूपमा व्याख्या गर्न, जसले नयाँ सरकारको भ्रष्टाचार र व्यथित विरुद्ध युद्धको घोषणा गरेको र सत्यको जित हुने सन्देश दिनेछ।
बालेन शाह केवल एक राज होइनन्, उनी एक सांस्कृतिक पुनरुत्थानको सम्भावक पनि देखिएका छन्। त्यसैले काठमाडौँको मेयर हुँदा पनि उनले सांस्कृतिक सम्पदाको संरक्षणमा विशेष जोड दिएका थिए। अब देशको प्रधानमन्त्री भन्दाखेरि यति ठुलो धार्मिक तामझाममा सहित शपथ लिनेका पछाडि गहिरो अर्थ छ। बालेनले आधुनिक विकास र पुरानो संस्कारलाई सँगै लैजान सकिन्छ भन्ने सन्देश दिन चाहेका छन्। नेपालको ठुलो जनसङ्ख्या धर्म र संस्कृतिमा आस्था राख्छ। 108 बटुक र 7 लामाको उपस्थितिमा शपथ लिँदा आम जनताले नयाँ सरकार प्रति एउटा छुट्टै आपनत्व महसुस गर्नेछन्। नेपालको आफ्नै बौद्धिक र बौद्ध परम्परा छ भन्ने कुरालाई राजनैतिक समारोहमा स्थापित गरेर बालेनले सांस्कृतिक राष्ट्रवादलाई बलियो बनाउन खोजेको देखिन्छ। दर्शकबिन, भोलि शुक्रबार 12:34 जब शङ्ख बज्नेछ, बटुकहरूले वेश पाठ गर्नेछन् र लामाहरूले बुद्धको प्रार्थना गर्नेछन्। तब नेपालको केवल एक नयाँ प्रधानमन्त्री पाउने छैनन्, बरु एउटा नयाँ आशाको दियो पनि बन्नेछ। आधुनिक प्रविधिमा विश्वास गर्ने इन्जिनियर प्रधानमन्त्रीले जब प्राचीन मन्त्रहरूको विश्वास शपथ लिनेछ, त्यसले नयाँ नेपालको एउटा यस्तो परिभाषा लेख्नेछ जहाँ विकास पनि हुनेछ र आफ्नो पुर्खाको विरासतको सम्मान पनि हुनेछ। बालेनको यो कदमले राजनीतिक नैतिकता र धर्म अर्थात् कर्तव्यको पुनरागमन हुने धेरैले अपेक्षा गरेका छन्। के तपाईँलाई लाग्छ यस्तो धार्मिक र आध्यात्मिक विधिबाट हुने शपथले सरकारलाई अझै बढी जिम्मेवार र सफल बनाउला? बालेनको यो सांस्कृतिक शपथ प्रति तपाईँको धारणा के छ? तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। नेपालको राजनीति र संस्कृति यस्तै विशेष र तथ्य परक विश्लेषणका लागि हामी सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो मन परेमा लाइक र शेयर गर्नुहोला। विश्लेषणका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार।